युजेस तिनीहरूको दुईटा युजेस एउटा युजेस यो एउटा युजेस यो इक्जाम्पलमा लेख्दाखेरि एउटा इक्जाम्पल चाहिँ दिइहाल्ने कि थ्रेड्सको क्वेसनहरू अलिकति चाहिँ 5 मार्क्स 10 मार्क्सको आइदियो भने चाहिँ यस्तो थ्रेड्सको इक्जाम्पलहरू युजेस केमा छ भन्ने कुराहरू दिइहाल्ने इन्टर प्रोसेस कम्युनिकेसनमा हामीले दुईवटा प्रोसेस बिचमा चाहिँ कसरी कम्युनिकेट हुन्छ रेस कन्डिसन कसरी आउँछ होइन रेस कन्डिसन आउने भने चाहिँ के हो त कुनै एउटा चाहिँ सेयर्ड मेमोरी अथवा चाहिँ नि क्रिटिकल सेक्सनमा दुईवटा प्रोसेस एकैचोटि इन्टर गर्न खोज्दाखेरि अथवा त्यहाँबाट डेटा एकैचोटि लिन खोज्दाखेरि चाहिँ त्यहाँनिर रेस कन्डिसन आउँदो रहेछ त्यो रेस कन्डिसनहरूलाई अभोइड गर्नको लागि चाहिँ नि हामीले धेरैवटा टेक्निकहरू पनि युज गर्यौँ होइन डिसेबलिङ इन्टरप्ट्स लक भेरिएबल्स स्टिक अल्टरेसन पिटरसन सल्युसन टिएसएल इन्स्ट्रक्सन यिनीहरू चाहिँ नि हाम्रो टेक्निक्सहरू हुन् यो कुराहरूलाई हटाउनको लागि यो गर्यौँ स्टिक अल्टरेसन पिटरसन सोल्युसनमा चाहिँ हामीले पिटरसन सोल्युसनहरू पनि गर्यौँ पढ्यो हो नि यो त पिटरसन सोल्युसनमा कसरी एउटा प्रोसेसभित्र छिर्दाखेरि इन्स्योर के गर्छ त अर्को प्रोसेस एकैचोटि इन्टर हुन नदिनको लागि चाहिँ पिटरसन सोल्युसनले काम गर्छ तर पनि यसको चाहिँ एक्ज्याक्ट सोल्युसन आएन यसले चाहिँ के गर्यो दुईवटा प्रोसेसको लागि मात्रै काम गर्यो पिटरसन सोल्युसनले काम लागेन त्यही भएर टिएसएल सोल्युसन पनि थियो एउटा मैले तिमीहरूको लागि छोडेको छु गरेन हेरेको के होइन तिमीहरूले ड्रब्याक अफ बिजी वेटिङ भनेको अब यो लोवर प्रायोरिटी जब्सहरूलाई चाहिँ यसले जान दिँदैन हायर लोवर प्रायोरिटी जब्सहरू भित्रै हुन्छन् तर हायर प्रायोरिटी जब्सहरू जान नपाउने भएको भएर यसको चाहिँ सिपियु वेटिङ टाइम चाहिँ धेरै हुने भयो त्यो कुरालाई हटाउनको लागि चाहिँ हामीले फेरि अर्को स्लिप एन्ड वेकअपको कुराहरू गऱ्यौँ स्लिप एन्ड वेकअपमा चाहिँ एउटा प्रड्युसर र कन्ज्युमरको प्रब्लम होइन एउटा सेयर मेमोरी हुन्छ प्रड्युसरले प्रड्युस गरिरहन्छ कन्ज्युमरले त्यहाँ प्रड्युस भएको चिज चाहिँ उसले लिएर जान्छ त्यही पढेको थियौँ सो सोल्युसन फर प्रड्युसरले प्रड्युसर गरिरहन्छ कतिखेरसम्म प्रड्युस गर्छ त प्रड्युसरले भन्दा जब चाहिँ त्यो के हो त जुन खाली भइन्जेलसम्म उसले प्रड्युस गरिरहन्छ कि अब बफर भरियो भनेपछि उसले प्रड्युस गर्दैन कन्ज्युमर नि त्यही हो यदि त्यहाँ केही छ भने कन्ज्युम गर्छ अदरवाइज त्यहाँनिर केही छैन भने उसले कन्ज्युम गर्दैन कन्सेप्ट भनेको त्यो हो अब यहाँ स्लिप वेकअपको लागि हामीले यहाँनिर चाहिँ पढाएको थियौँ एउटा चाहिँ स्लिप स्टेटमै जान्छ त्यसमा यदि त्यहाँनिर छ भने खाली छ भने प्रड्युस गरिरहन्छ त्यसपछि प्रड्युस गरेपछि फेरि के गर्छ त यता कन्ज्युमरलाई वेकअप गराइदिन्छ होइन कन्ज्युमर वेकअप भएपछि फेरि त्यहाँबाट डेटा लिएर जान्छ त्यसरी चाहिँ अल्टरनेट प्रोसेस हुँदै जान्छन् यसको पनि प्रब्लम थियो भनेको थियौँ होइन एउटा चाहिँ सुत्दै भयो बिचमा चाहिँ सिग्नल कतैतिर लस भयो भने त्यस्तो कन्डिसनमा के हुन सक्ने भयो त अब यहाँनिर यसको पनि प्रब्लम आउन सक्ने भयो सो हामीले अब सिमाफोर इन्ट्रोड्युस गऱ्यौँ प्रड्युसर कन्ज्युमर प्रब्लम युजिङ सिमाफोरबाट पनि सल्भ गऱ्यौँ हामीले कसरी आइटमहरू चाहिँ नि गर्ने भनेर यसमा चाहिँ भेरिएबल्सहरू कन्सेप्ट भयो हरेक चिजको लागि चाहिँ नि हामीले भेरिएबलहरू डिफाइन गरिदिउँ क्या म्युट्याक्स अनि एमटिए फुल होइन यस्ता खालको भेरिएबलहरू युज गऱ्यौँ जुन भेरिएबलले के इन्स्योर गर्यो त दुईवटा प्रोसेस एकैचोटि इन्टर पनि हुन नदिने चाहिँ नि काम गर्यो प्रड्युसर र कन्ज्युमरको पनि सो मोनिटर आएको थियो होइन मोनिटर मैले तिमीहरूलाई अहिले पढाइन प्रड्युसर प्रब्लम युजिङ मोनिटर चाहिँ नि तिमीहरूलाई होमवर्क पनि दिएको थिएँ के अरे हेऱ्यौ त तिमीहरूले मोनिटरको बारेमा मोनिटर भन्न त भनेको थिएँ एउटा प्रोसिडियर हुन्छ त्यो प्रोसिडियरमा जुन भेरिएबल छ त्यो भेरिएबल युज गर्न मात्रै पाउँछ भनेको थिएँ नि मैले हेऱ्यौ कसैले मोनिटर प्रड्युसर कन्ज्युमर प्रब्लम युजिङ मोनिटर अब मलाई यसको होमवर्क चाहिँ के दिनु पर्यो तिमीहरूले भने यो प्रड्युसर कन्ज्युमर प्रब्लम युजिङ मोनिटरको चाहिँ तिमीहरूले मलाई पेपरमा लेखेर केमा पठाउने त त्यो हाम्रो त्यो होमवर्कमा हाल्न मिल्छ मिल्दैन थाहा छ कसैलाई पठाउनु क्लासरुममा हाल्यो हैन सर हो ल त्यो क्लासमा त्यो गरेर फोटो खिचेर हैन त्यो क्लासरुममा हाल है तिमीहरूले आफ्नो नाम पनि लेखेर बुझ्यो बुझ्यो सर ल
त्यही गर्ने है। यो प्रोड्युसर कन्ज्युमर प्रब्लम युजिङ मोनिटर भनेर जुन चाहिँ छ, यो खोज्ने, हेर्ने, बुक पढ्ने, अनि त्यहाँबाट चाहिँ सोल्युसन निकालेर त्यो जुन हाम्रो क्लासरुम छ त्यहाँनिर लगेर फोटो खिचेर राखिदिने। टाइप गर्ने चाहिँ होइन है, टाइप गऱ्यो भने त बर्बाद हुन्छ, तिमीहरूले चाहिँ त्यो सब कपी मात्रै गर्छ। त्यसपछि त्यो लेख्ने अनि त्यसको नाम लेख्ने, सिमिलर चाहिँ हुनु भएन है सबैको, फेरि त्यो सार्ने चाहिँ होइन। असाइनमेन्ट हो। क्लासरुम week. कोड गर्छ नि त। 1 week। अर्को चाहिने के थियो, मेसेज पासिङ भनेर थियो होइन। एउटाले सेन्ड गर्छ, अर्को रिसिभ गर्छ। सेन्डरसँग के हुन्छ, डेस्टिनेसनको एड्रेस हुन्छ अनि उसँग मेसेज हुन्छ। सेन्डसँग, रिसिभसँग के हुन्छ, सोर्स हुन्छ, कसले पठाएको भन्ने हुन्छ, र मेसेजको चाहिँ लोकेसन हुन्छ कि। यसरी मेसेज पासिङको पनि हामीले कुरा गऱ्यौँ। अब अर्को भनेको चाहिँ अब डाइनिङ फिलोसफर प्रब्लम भन्ने छ है। यो चाहिँ कसैले सुनेको छ यो डाइनिङ फिलोसफर प्रब्लम? कसैले हेरेको छ? हेरेको छैन होला। ओके, डाइनिङ फिलोसफर प्रब्लममा चाहिँ के हुन्छ भने 5 जना साइन्टिस्टहरू के फिलोसफरहरू, साइन्टिस्ट फिलोसफरहरू भए। 5 जना फिलोसफर हुन्छ। ती 5 जनाको अगाडि 5 वटा प्लेट छन् होइन। अनि त्यो 5 वटा प्लेटमा चाहिँ स्पागेटी छ क्या। स्पागेटी छ जुन चाहिँ हातैले खान मिल्दैन रे, चिप्लो छ होइन, त्यो खान मिल्दैन। त्यसको लागि चाहिँ हामीलाई फर्क नै चाहियो। सो त्यो चम्चा हुन्छ नि, काँटावाला चम्चा, त्यो काँटावाला चम्चा नै चाहियो क्या। अब यहाँनिर सिनारियो के भयो त भने, अब यी फिलोसफरहरू सोच्ने अनि खान्छन् कि। अब जस्तो सोच्दै बस्छन् अनि त्यसपछि एकछिनमा खानमा लाग्छ, भोक लाग्छ, अनि त्यसपछि खानमा लगाएर अनि त्यसपछि त्यो दुइटा चाहिँ फर्क, एउटा फर्कले खान मिल्दैन, दुइटै फर्क चाहिन्छ। सो दुइटा फर्क लिन्छन् अनि त्यसपछि आएर त्यो स्पागेटी खान्छन्। प्रब्लम चाहिँ यो। अब यो के प्रब्लम भयो? अब यहाँनिर प्रब्लम के आयो त भने, हामीसँग चम्चा त्यो के अरे काँटा चम्चा कतिवटा भयो? एउटा, दुईटा, तिनवटा, चारवटा, 5वटा मात्रै काँटा चम्चा। 5 काँटा चम्चाले 5 जनाले एकैचोटि खान मिल्छ र? मिल्दैन नि त, होइन र? 5 जना छन्, 5वटा प्लेटमा चाहिँ स्पागेटी छ, 5वटा चम्चा छ। अब त्यो खानको लागि चाहिँ हातले हुँदैन, त्यो फर्क नै चाहियो। त्यो फर्कको लागि चाहिँ दुईवटा फर्क नभएको त्यो खान सकिँदैन। यो चाहिँ एउटा प्रब्लम स्टेटमेन्ट भयो। अब चाहिने अब यसको सोल्युसन, अब कसरी खान्छन् त अब यिनीहरूले? यहाँनिर त अब चाहिँ अल्टरनेटली खानु पर्यो, अथवा के यसको टेक्निक हुन सक्ने हो नि त खानको लागि। एउटा सोल्युसनले चाहिँ के भन्छ भने, कुनै एउटा फिलोसफर भन्ने फिलोसफर गयो भने अब उसलाई एकदम भोक लाग्यो, अब खान मन लाग्यो, सोचेर सक्यो, सोचिसकेपछि अब खान्छ। उसले खानालाई इन्टर गर्यो, त्यो वाइल्ड ट्रु भयो भने इन्टर गर्यो। थिङ्क, सुरुमा के फिलोसफर इज थिङ्किङ, सुरुमा थिङ्क गरिरहेछ। अब चाहिँ के गर्छ त, अब भोक लाग्यो, खाना खोज्छ। अब टेक फर्क आई भनेको त्यसको त्यो जुन फिलोसफर छ त्यसको लेफ्टको फर्क समात्छ अरे क्या। अनि त्यसपछि फेरि के गर्छ, एकछिनपछि देब्रे समात्यो, त्यसपछि फेरि दाहिने समात्छ अरे। दाहिने समातेर के गर्छ ऊ? अब त्यसपछि इट गर्छ। अनि फेरि पुट के गर्छ त, एउटा चाहिँ लेफ्ट फर्क फेरि राख्छ अनि राइट फर्क राख्छ। तर सोल्युसन यति इजी हुन्छ र? अब सोल्युसन यहाँनिर चाहिँ के प्रब्लम आयो त भन्दाखेरि, लेफ्ट उसले समात्यो, त्यसपछि फेरि राइट समात्यो अरे। सपोज मानौँ अब सबैले लेफ्ट एकैचोटि समात्यो अरे, भनेपछि कसैले खाना पाउँछ र त्यहाँनिर? पाउँदैन नि त। त्यहाँनिर त स्टारभेसनको प्रब्लम आयो, कसैले पनि खान पाएनन्। किन? दुईवटा चम्चा नभए खान सकिँदैन, एउटा चम्चा मात्रै खाएर हुँदैन, चिप्लो छ, त्यहाँ दुईटै चम्चा चाहियो। सो अब यहाँनिर यो नन सोल्युसन अफ डाइनिङ फिलोसफी, यसले चाहिँ सोल्युसन चाहिँ ल्याएन। यो एकचोटि लेफ्टको समात्यो, अर्को चाहिँ राइटको समात्यो, त्यसपछि खायो भन्दा यति सजिलो हुँदैन। किन भन्दाखेरि एउटा प्रब्लम आइसक्यो, जतिखेर 4-5 जनै फिलोसफरले लेफ्ट फर्क चाहिँ उठायो भने त्यस्तो कन्डिसनमा प्रब्लम आयो। सो अब त्यसलाई सोल्युसन गर्नको लागि चाहिँ अब यहाँ यति लामो सोल्युसन छ। तिमीहरूलाई लेखेर बुझाउनु पाए अझै राम्रो हुन्थ्यो, सजिलो पनि हुन्थ्यो। तर अब यो अब मिल्दैन, यसरी नै बुझौँ है त। सो अब के छ भने, डिफाइन नम्बर अफ फिलोसफर 5 जना छन्।
5 जना फिलोसोफरहरू छन्। अब नम्बर अफ आइज लेफ्ट नेभर त्यो जुन एउटा फिलोसोफरको लेफ्ट चाहिँ कसरी निकालिन्छ त आई प्लस एन माइनस 1 अनि मोडुलो एन भनेर छ। अर्को राइट भनेको पनि आई प्लस 1 मोडुलो एन भनेर निकालिनु भयो। नम्बर अफ आइज राइट नेभर भयो। अब डिफाइन थिङ्किङ भनेको 0 मान्यौँ हङ्ग्रीलाई, 1 मान्यौँ इटिङलाई के भन्यौँ 2 मान्यौँ के। यो चाहिँ डिफाइन गरे चाहिँ एउटा भेरिएबल डिफाइन गरे जस्तो भयो। अथवा चाहिँ त्यसलाई फाइनल भेरिएबल के। थिङ्किङ जहिले पनि 0 भयो, हङ्ग्री जहिले पनि 1 भयो, इटिङ जहिले पनि 2 नै भयो। सो अब यहाँनिर स्टेटहरू यी एउटा इन्टिजर केमा डिफाइन गऱ्यौँ त भन्दाखेरि एउटा सिमाफोर भन्ने डिफाइन गऱ्यौँ। सिमाफोर आर ए स्पेसल काइन्ड अफ इन्टिजर। अब अहिलेको लागि के भने स्पेसल काइन्ड अफ इन्टिजर भनेर मान्यौँ। सो आइएनडी स्टेट अफ एन। अहिले स्टेट भनेको के छन् भने सबैजना खाना नखाइकन केही नगरिकन बसिरहेछन्। तिनीहरू भन्न खोजेको तिनीहरू सबै अहिले सोचिरहन् भन्न खोजौँ। यिनीहरू के पनि गरेका छन् सोचेर बसिरहेछन् भन्ने कुराहरू भयो। अब म्युटेक्सको भ्यालु 1 छ, सिमाफोर भइहाल्यो, सिमाफोरको भ्यालु एन भइहाल्यो। 1 सिमाफोर पर फिलोसोफर, एउटा सिमाफोर एउटा फिलोसोफरलाई जस्तै यास 0 भन्यो भने एउटा फिलोसोफर, यास 1 भन्यो भने अर्को फिलोसोफर, यास 2 भन्यो भने एरे कन्सेप्ट हो नि। एरे पढ्दाखेरि पनि यो तिमीहरूले पढाइ हुन्छ। अब सुरुमा के भयो भने फिलोसोफर कुनै एउटा फिलोसोफर आए। अब यो मैले लेखेर भन्न सक्दिनँ, त्यही भएर मैले यो कोडमा ठ्याक्क फ्लो चाहिँ भनिदिन्छु तिमीहरूलाई अब अहिले। सो तिमीहरूले हेर्ने त्यसपछि वाइड फिलोसोफर कुनै एउटा फिलोसोफर गयो अब होइन, कन्डिसन के भयो रिपिट फरेभर, यो त कन्डिसन 2 को कन्डिसनमा चाहिँ अब गयो। सो अब ऊ अहिले के गरिरहेछ थिङ्क गरिरहेछ होइन। एउटा फिलोसोफर अहिले भित्र इन्टर गर्यो, त्यो फेरि क्रिटिकल सेक्सन इन्टर गरिसकेका चाहिँ होइन नि फेरि यो अहिले यहाँ भाइ एउटा कन्डिसनभित्र मात्रै इन्टर गरे क्या। सो त्यहाँ के गर्यो थिङ्क, फिलोसोफर इज थिङ्किङ। सुरुमा सबै फिलोसोफरहरू थिङ्किङ गरिरहेछन्। अब टेक अन्डरस्कोर फर्क्स आई एक्वायर 2 फर्क्स अर ब्लक भनेको टेक फर्क्स आई भन्ने बित्तिकै अब यहाँ अर्को फङ्सन कल गरे क्या। टेक फर्क्स आई भन्ने फङ्सन कल गरे यो चाहिँ हाइलाइट। टेक फर्क्स आई भन्ने चाहिँ फङ्सन कल गर्यो, त्यहाँभित्र छिर्यो। अब डाउन म्युटेक्सको भ्यालु एकैछिन होल्ड गर है।
सरी है एकैछिन चाहिँ ढिलो भयो मेरो कहाँ पुगेका थियौँ त भन्दाखेरि के गर्यो थिङ्क गरेपछि उसले टेक फर्क अब चाहिँ लिन पर्यो फर्क लिन पर्यो भने यो फङ्सन कल गर्यो यो फङ्सन कल गर्दा अब चाहिँ के गर्यो अब ऊ म्युचुअल के अरे क्रिटिकल सेक्सनमा इन्टर गर्नुभन्दा अगाडि चाहिँ यो म्युटेक्सको भ्यालु चाहिँ चेन्ज गरेर जानुपर्छ क्या जेरो छ भने के चाहिँ डिफाइन गरेर सुरुमा चाहिँ अब म्युटेक्सको भ्यालु हामीले के डिफाइन गरेको के डिफाइन गरेको छ म्युटेक्सको भ्यालु 1 डिफाइन गरेको छ भने अब चाहिँ जेरो भएर इन्टर गर्ने भयो क्या काटेर के हुने भयो जेरो भएर इन्टर गर्ने भयो अब चाहिँ नि त्यो चाहिँ नि के भयो त स्टेट हङ्ग्रीमा जाने भयो अब किन भन्दाखेरि अघि त थिङ्किङमा बसिरहेको थियो अब चाहिँ उसको स्टेट हङ्ग्रीमा जाने भयो क्या क्रिटिकल सेक्सनमा इन्टर गर्यो अब चाहिँ हङ्ग्री भयो भनेर चाहिँ स्टेट राखिदियो उसको स्टेट अनि त्यो फेरि टेस्ट आई भन्ने चाहिँ एउटा चाहिँ अर्को फङ्सनभित्र छिर्नु पर्यो अब त्यहाँबाट फेरि यो टेस्ट आई भन्ने फङ्सन तल सबैभन्दा तल त्यहाँ टेस्ट आई भन्ने छ अब त्यहाँनिर चाहिँ अब कन्डिसन चेक गर्ने हो यो कन्डिसन ट्रु भयो भने अब यो स्टेट इटिङमा जाने भयो अब कन्डिसन हेर्दाखेरि यहाँ फेरि के भयो त कुनै एउटा प्रोसेस चाहिँ जेरो इन्टर गरिरहेको थियो अघिको कन्डिसन जेरो इन्टर गरिरहेको थियो भने स्टेट अफ जेरो त के हो त यो हङ्ग्रीमै छ नि त अहिले यहाँ ठ्याक्क हामीले चेन्ज गरे हो नि त होइन हङ्ग्रीमा चेन्ज गरे हो त्यो भएर स्टेट चाहिँ हङ्ग्रीमा गयो र स्टेट अफ लेफ्ट अहिले हामीले के भनिरहेछौँ लेफ्टहरू दुइटै कुनै पनि अहिले प्रोसेस अरू प्रोसेस चाहिँ नि के गरिरहेको छैनन् उनीहरू थिङ्क मात्रै गरिरहेछन् भने लेफ्टकोले नि खाएको छैन राइटकोले नि आफूभन्दा लेफ्टकोले नि खाएको छैन राइटकोले नि खाएको छैन भनेपछि त अभियसली लेफ्ट र राइट फक्स त हामीलाई एभाइलेबल हुन्छ नि त होइन त्यो भएर चाहिँ उसले फेरि के गर्छ त यो भोइड टेस्ट भन्ने फङ्सन यो कन्डिसन चेक गरिसकेपछि यो कन्डिसन ट्रु भएपछि चाहिँ नि के गर्छ यो ट्रु हुनको लागि त फेरि के हुनु पर्यो तिनटै ट्रु हुनु पर्यो नि है फेरि एउटा फल्स हुने बित्तिकै के हुन्छ त फल्सै हुन्छ यहाँभित्र इन्टर गर्दैन यो एन भन्ने चाहिँ फङ्सन हामीले पढाएको थियौँ नि होइन उसमा लजिकमा एन हुने बित्तिकै सबै कन्डिसन चाहिँ के हुनु पर्यो ट्रु हुनु पर्यो तिनटै कन्डिसन ट्रु भइसके पछाडि बल्ल ऊ चाहिँ के गर्छ त अब इटिङ स्टेटमा जान्छ अब इटिङ स्टेटबाट के गरिदिन्छ फेरि अप भन्ने कुनै एउटा भेरिएबलको जुन यासआई भन्ने छ त्यो यासआईको भ्यालु के गरिदिन्छ चेन्ज गरिदिन्छ यहाँ यासआई भन्ने अगाडि चाहिँ यास जुन सेमाफोर यास यानको भ्यालु छ नि यसको भ्यालु चाहिँ चेन्ज गरेर आउँछ र फेरि के गर्छ अब टेस्ट फङ्सन सक्यो टेस्ट फङ्सन सकेपछि ऊ अब के हो क्रिटिकल रिजनबाट निस्किएपछि त अब क्रिटिकल रिजन छैन भनेर त जनाउनु पर्यो फेरि के गर्छ त जेरोलाई फेरि 1 मा चेन्ज गरिदिन्छ फेरि डाउन यासआई फेरि यासआईको भ्यालु चाहिँ के गरिदिन्छ त सीमाफोर एउटा सीमाफोरको भ्यालु चाहिँ के गरिदिन्छ फेरि अब डाउन गरिदिन्छ यसरी चाहिँ अब यो टेक फर्स भन्ने सक्यो टेक फर्सबाट निस्कियो फेरि इट भन्ने इट त इट भइहाल्यो त्यहाँबाट निस्कियो यो टेक फर्सबाट निस्कियो अब यहाँनिर के आयो त अब इट भन्नेमा गयो खायो यहाँ अर्को फङ्सन त रहन्छ जस इट भन्नेमा गयो खायो अनि त्यसपछि फेरि अब के गरिन्छ तपाईँले पुट फक्स राखिदिनु पऱ्यो नि टेबलमा राखिदिनु पऱ्यो फक्स उसले राख्दाखेरि के गर्छ त अब राख्यो राख्दाखेरि चाहिँ के गर्नु पऱ्यो भने थिङ्किङमा जानु पऱ्यो नि सुरुमा हङ्ग्रीमा के अरे थिङ्किङमै थियो त्यसपछि आएर हङ्ग्रीमा चेन्ज भयो हङ्ग्रीबाट फेरि इटिङमा गयो इटिङबाट के भयो खाइसकेपछि फेरि थिङ्किङमा जानु पऱ्यो नि त होइन त्यो थिङ्किङ स्टेटमा गयो अब उसले लेफ्टमा र राइट पनि चेक गर्छ क्या टेस्ट गर्छ लेफ्ट र राइट पनि मैले खाँदा खाँदै चाहिँ यिनीहरू आएका थिए कि थिएनन् भनेर चेक गर्नु पर्यो लेफ्ट पनि चेक गर्यो अनि राइट पनि आएको थियो कि थिएन भनेर चेक गर्छ क्या सी इफ लेफ्ट नेभर क्यान नाउ इट लेफ्ट नेभर खान मिल्छ कि मिल्दैन सक्दै सक्दैन भने फेरि राइट पनि त्यसरी खान सक्दै सक्दैन अब चेक गर्नु पर्यो क्या अथवा एटेम्प गरेको थियो कि थिएन आउँदा आउँदै एटेम्प गरेको थियो कि थिएन भनेर चाहिँ के भयो यसले चेक गर्छ यसरी चेक गर्दाखेरि चाहिने अनि एउटा फिलोसोफरको सकिन्छ यसरी चाहिँ डाइनिङ फिलोसोफर प्रब्लम सल्भ हुन्छ यो अलिकति अब यसरी भन्दाखेरि बुझ्नु चाहिँ अलिकति गाह्रो हुन्छ तर मैले अहिले मात्रै के क्वेसन सोध्न लाग्यो कसैले सर अब यो आफूले त्यो टेस्ट भित्र छिर्दाखेरि के भन भित्र छिर्दाखेरि अर्कोले खाँदै रहेछ भने त के गर्छ कुरेर बस्छ ए अर्कोले खाँदै रहेछ नि त यहाँनिर यो कन्डिसन चाहिँ फल्स हुन्छ नि त फल्स भयो भने कहाँ जान्छ फल्स भयो भने स्टेट चाहिँ त्यो जुन अब उसलाई उसको चाहिँ हङ्ग्री स्टेटमा राखेको छ भने अब हङ्ग्री स्टेटमै बस्छ होइन कुरेर बसिरहन्छ त्यो त कुरेर बसिरहन्छ अनि अर्को यो स्टेटबाट निस्किसके पछाडि बल्ल अनि त्यो चाहिँ के गर्छ फेरि कन्डिसन चेक गर्छ क्या त्यहाँनिर
अनि यो लेफ्ट टेस्ट लेफ्ट र राइट भनेको चाहिँ त्यो हो क्या, त्यही भएर लेफ्टकोले ट्राई गरेको थियो कि थिएन अनि त्यसपछि राइटले ट्राई गरेको थियो कि थिएन भनेर हेर्ने हो क्या। जसले ट्राई गर्यो त्यसलाई पालो दिन्छ। हो त्यो जसले ट्राई गर्यो फेरि त्यसलाई दिनु पर्यो, प्रायोरिटीको आधारमा दिनु पर्यो नि त फेरि, त्यहाँनिर त्यो हुन्छ यहाँनिर। एकचोटि राम्रोसँग आफूले पनि हेर है, अब यो मैले यो कति बुझाउन सकेँ कति बुझाउन सकिनँ यहाँनिर यो लेखेर भन्न पाएको भए मजाले चाहिँ अलिक बुझाउनु पनि सजिलो हुन्थ्यो मलाई। यहाँनिर अब एकचोटि हेर तिमीहरूले आफैले हेर, अनि त्यसपछि सर म यहाँनिर अड्केँ यहाँनिर के हुँदो रहेछ भनेर सोध्यो भने चाहिँ मलाई इजी हुन्छ तिमीहरूलाई एन्सर गर्नलाई चाहिँ फेरि। ओके, अब यो च्याप्टरको यति पार्ट भनेको यो भयो। अर्को भनेको सेड्युलिङ भन्ने छ। अब एउटा क्वेसन यहाँबाट चाहिँ नि अहिलेसम्मको कन्टेक्स्टमा अब यो लास्ट इयर क्वेसन त मैले हेरिनँ, त्यहाँभन्दा अगाडि चाहिँ नि सधैँ एउटा क्वेसन चाहिँ यहाँबाट 10 मार्क्समा सोध्छ, धेरै जसो सधैँ नै एउटा न एउटा सोधि नै रहन्छ कि यहाँबाट चाहिँ। सो यो प्रोसेस सेड्युलिङमा चाहिँ नि जुन प्रोसेसहरू आएका थिए नि होइन हाम्रो सिपियुमा जानुभन्दा अगाडि जुन हामीले हेरेका थियौँ नि प्रोसेसहरू होइन, त्यो प्रोसेसहरूमा अब कसरी सेड्युलिङ गर्ने त, अब त्यसलाई अगाडि पछाडि कुन कुनलाई फेरि प्रायोरिटीको जबहरू आयो भने त्यसलाई दिने कि नदिने त होइन। अब त्यो अनुसार चाहिँ नि अब यो अल्गोरिदमहरू छन्, यसमा सेड्युलिङका अल्गोरिदमहरू छन्। ती सेड्युलिङका अल्गोरिदमहरू चाहिँ हामीले यो प्रोसेस सेड्युलिङमा पढ्छौँ। सो प्रोसेस सेड्युलिङ भनेको जुन प्रोसेसहरू छन् ती प्रोसेसलाई एउटा कुनै अल्गोरिदम थ्रु चाहिँ म्यानेज गरेर राख्ने। सो प्रोसेस सेड्युलिङ इज द एक्टिभिटी अफ द प्रोसेस म्यानेजर that handles suspension of running process from CPU and selection of another process on the basis of a particular strategy। कुनै एउटा स्ट्राटेजी युज गरेर कुनै प्रोसेसलाई अहिले होल्डमा राखिदिने, त्यसपछि अर्को प्रोसेसलाई चलाइदिने काम भनेको प्रोसेस सेड्युलिङको। द पार्ट अफ अपरेटिङ सिस्टम द्याट मेक द चोइस इज कल्ड सेड्युलर। कसले गर्छ भनेको थियौँ नि त हामीले अगाडि पनि भनेको थियौँ, एउटा सेड्युलर हुन्छ, त्यो सेड्युलरले चाहिँ सबै काम भनेको सेड्युलरले काम गर्छ यो सेड्युलिङ गरिदिने। सो अल्गोरिदम युज हुन्छ, यो सेड्युलरले चाहिँ यो अल्गोरिदम युज हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ सेड्युलिङ अल्गोरिदम भनिन्छ। अब हामीसँग चाहिँ नि के छ सेड्युलिङ अल्गोरिदमहरू। अब अब्जेक्टिभ भनेको चाहिँ सुरुमा अब्जेक्टिभ पढाउँ। सो अब्जेक्टिभ भने फेयरनेस भयो, अब सबैलाई टाइम दिन पर्यो, सिपियुले ब्यालेन्स गर्नु पर्यो होइन, कुनै बिजी छन् भने अब कुनै प्रोसेसले जान पर्ने छ भने त्यसलाई ब्यालेन्स गर्नु पर्यो। टर्न एराउन्ड टाइम त अहिले हामी पढिहाल्छौँ। थ्रुपुट पनि अब म्याक्सिमम आउटपुट दिनु पर्यो, थ्रुपुटले के भन्छ। सिपियु युटिलाइजेसन भनेको सिपियु कहिले पनि आइडियल बनाउन्न, उसलाई काम गराइरहनु पर्छ, बिजी राखिरहनु पर्छ भन्ने कन्सेप्ट। अर्को रेस्पोन्स टाइम भनेको जुन चाहिँ नि यो इन्टर गरिसके पछाडि बाहिर ननिस्किँदासम्मको चाहिँ एउटा जुन टाइम पिरियड हुन्छ त्यो भनेको चाहिँ अब रिजल्ट नआइन्जेलसम्मको टाइम पिरियड भनेको रेस्पोन्स टाइम भयो। सो वेटिङ टाइम भनेको टर्न एराउन्ड टाइम माइनस एक्चुअल एक्जिक्युसन टाइम हो। यो फर्मुला जस्ट फर्मुला हो यो चाहिँ। अब टाइप्स अफ सेड्युलर, अब सेड्युलिङ अल्गोरिदम अझै आउनु बाँकी छ ल। र टाइप्स अफ सेड्युलरमा चाहिँ के छ भने एउटा हामीले पढाएको थियौँ नि होइन अघि अस्ति नै हामीले चाहिँ स्टेटमा 3 स्टेट्समा चाहिँ नि सुरुमा आउँदाखेरि लङ टर्म सेड्युलिङ हुन्छ भनेको थियौँ, त्यसपछि आएर सर्ट टर्म सेड्युलिङ हुन्छ भनेको थियौँ, त्यसपछि मिडियम टर्म सेड्युलिङ भनेको थियौँ होइन। सुरुमा लङ टर्म सेड्युलिङ आउँदो रहेछ, केमा आउँदाखेरि त ऱ्याममा आउँदाखेरि लङ टर्म सेड्युलर हुँदो रहेछ जुन चाहिँ हाम्रो केबाट आएको त डिस्कबाट आएको, डिस्कबाट चाहिँ ऱ्याममा आउँदाखेरि लङ टर्म सेड्युलिङ हुँदो रहेछ। अनि जुन क्युमा आएर बसेको हुन्छ त्यसलाई चाहिँ फेरि के हो प्रोसेसरमा हाल्दाखेरि फेरि त्यो सर्ट टर्म सेड्युलिङ हुँदो रहेछ। अनि त्यसपछि आएर अर्को मिडियम टर्म सेड्युलिङ भनेको इनपुट आउटपुट खोज्दाखेरि जाने जुन चाहिँ नि सेड्युलर छ त्यसलाई मिडियम टर्म सेड्युलर भन्दो रहेछ। टाइप्स अफ सेड्युलर लङ टर्म सेड्युलर, सर्ट टर्म सेड्युलर र मिडियम टर्म सेड्युलर भयो। यिनीहरूको चाहिँ यो डिफ्रेन्सेस हो। यो डिफ्रेन्सेसहरू तिमीहरू आफूले पढ्न सक्छौ है, धेरै चाहिँ कम्प्लिकेटेड छैन। म फर्स्टमा यसमा जान्छु। अब आज फर्स्ट कम फर्स्ट सर्भ। अब यहाँनिर सेड्युलिङ अल्गोरिदम हामीसँग एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छ। फर्स्ट कम फर्स्ट सर्भ भन्ने अल्गोरिदम चाहिँ यो धेरै जसो ठाउँमा यो जो पहिला आउँछ त्यो चाहिँ इन्टर गर्ने हो क्या। जो पहिला आउँछ उसले इन्टर गर्न पाइहाल्यो त्यहाँनिर, त्योभन्दा अरूले चाहिँ के गर्न पाएन, त्यहाँ इन्टर गर्न पाएन। त्योभन्दा पछि आउनेले इन्टर गर्न त पायो तर उसको काम नसकिकन ऊ इन्टर गर्न पाउँदैन। जस्तै अब यसको चाहिँ फर्स्ट कम फर्स्ट सर्भको क्राइटेरिया चाहिँ के भयो त भने
द प्रोसेस द्याट रिक्वेस्ट फर्स्ट इज सर्भ फास्ट, जसले रिक्वेस्ट फर्स्ट सुरुमा गर्छ उसले नै पहिलो चान्स पाउने भयो क्या। अनि इट मिन्स द्याट प्रोसेसेस आर सर्भड इन द एक्ज्याक्ट अर्डर अफ देयर एराइभल टाइम। जस्तो मानौँ 3वटा प्रोसेस छ अरे होइन, 3वटा प्रोसेसमा प्रोसेस 1 भन्ने चाहिँ अहिले 1 भन्ने टाइम पिरियडमा आइपुग्यो, अर्को प्रोसेस 2 भनेको 3 भन्ने टाइम पिरियडमा आयो, त्यो प्रोसेस 3 भने चाहिँ 5 भन्ने टाइम पिरियडमा आयो भने जो पहिला आउँछ जुन चाहिँ एराइभल टाइम जसको अगाडिको छ त्यही अनुसार चाहिँ के गर्न पाउने भयो त उसले इन्टर गर्न पाउने भयो क्या, जुन प्रोसेसर युज गर्न पाउने भयो। जो पहिला आउँछ उसले मात्रै उसले पहिला पाउँछ भन्ने कन्सेप्ट भयो क्या। सो डिसिजन मोड भनेको नन प्रिएम्प्टिभ। यहाँनिर दुईवटा कुरा हुन्छ है यो सेड्युलिङ अल्गोरिदममा, एउटा प्रिएम्प्टिभ र अर्को नन प्रिएम्प्टिभ भन्ने हुन्छ कि। जस्तो प्रिएम्प्टिभ भन्ने बित्तिकै के हो भने त्यो प्रोसेस चलिरहेको छ होइन, चल्दा चल्दै हाई प्रायोरिटी प्रोसेस आयो भने त्यसलाई निकालेर फेरि के गर्नुपर्छ त क्युमा ल्याएर ब्याक टु क्युमा ल्याएर राखिन्छ, त्यो भनेको प्रिएम्प्टिभ भयो। प्रिएम्प्टिभ भनेको काम गर्दा गर्दै पनि त्यसलाई निकाल्न सकिने भयो कि। तर नन प्रिएम्प्टिभ भनेको त्यसले जति काम गरिरहेछ त्यो काम नसकिकन चाहिँ ऊ निस्किँदैन, त्यो भनेको नन प्रिएम्प्टिभ हो। सो वन्स अ प्रोसेस इज सेलेक्टेड, यदि एकचोटिमा के भयो त्यो प्रोसेस सेलेक्ट भयो भने इट रन्स अन्टिल इट इज ब्लक्ड फर एन इनपुट आउटपुट अर सम अदर इभेन्ट्स अर इट इज टर्मिनेटेड। त्यो नभइन्जेलसम्म ऊ काम गरिरहन्छ। यदि उसलाई चाहिँ नि इनपुट आउटपुट चाहिएको छ भने इनपुट आउटपुटतिर जाला, तर नर्मल्ली अरू केसमा चाहिँ उसलाई यत्तिकै त्यो प्रोसेस चलिरहेको प्रोसेसले निकाल्न चाहिँ मिल्दैन भन्छ के नन प्रिएम्प्टिभले। तर अब फर्स्ट कम फर्स्ट सर्भ पनि के हो त नन प्रिएम्प्टिभै हो कि, किनभने उसलाई कसैले निकाल्दैन, एकचोटि गइसके पछाडि त्यो नसकिन्जेलसम्म निस्किँदैन। सो अब इम्प्लिमेन्टेसन चाहिँ के हुन्छ त भने दिस स्ट्राटेजी क्यान बी इजिली इम्प्लिमेन्टेड बाई युजिङ फिफो, फर्स्ट इन फर्स्ट आउट क्यु। तिमीले के पढ्यो, डिएसए पढ्यौ त? पढाएन होला है यो, पढायो सर, पढायो यो फिफो पढ्यो है तिमीहरूले? फर्स्ट इन फर्स्ट सर्भ पढायो, फर्स्ट इन फर्स्ट आउट पढायो। फर्स्ट इन फर्स्ट आउट, जो फर्स्ट हुन्छ ऊ फर्स्ट जान्छ र आउट पनि के हुन्छ त फर्स्ट आउट आउँछ कि, आउट त्यही हुन्छ। So when CPU becomes free, a process from the first in a queue is selected to run। भनेको CPU फ्री हुने बित्तिकै जो चाहिँ अगाडिको लाइनमा छ त्यही मात्रै चाहिँ के हुने भयो त अब एक्जिक्युट हुन सक्ने भयो, यसले चाहिँ त्यो भन्छ। जस्तो यो हेरी यस्तो बनाउनु पर्छ है हामीले। अब यो गर्दाखेरि यो जुन न्युमेरिकलै जस्तो हुन्छ है, अब न्युमेरिकल जस्तै हुन्छ र यो हेड अगाडिको यो हेड बनाउनु पर्छ, अनि टेल नाम चाहिँ लेखिरहनु पर्दैन, यस्तो खालको बक्सा बनाउनु पर्छ। अनि यो एउटा बक्सा भनेको एउटा प्रोसेस पुरै सकेको पनि हुनसक्छ, एउटा प्रोसेस आधा सकेको पनि हुनसक्छ। अब त्यो अल्गोरिदम अनुसार फरक छन्। तर फर्स्ट कम फर्स्ट सर्भको केसमा चाहिँ एउटा ब्लकले के डिनोट गर्छ, यो पुरै प्रोसेस त्यो प्रोसेस चाहिँ पुरै कन्भर्ट भयो भन्ने चाहिँ डिनोट गर्छ। P1 प्रोसेस पुरै चाहिँ यसमै एक्जिक्युट भइरहेछ भन्ने बुझिन्छ, P2 पुरै, P3 पुरै र त्यसपछि अर्को कुनै प्रोसेस P4 छ भने P4 पुरै हुन्छ। जस्तै फर्स्ट कम फर्स्ट सर्भमा एउटा इक्जाम्पल छ। जस्तै यहाँनिर यो इक्जाम्पललाई हेऱ्यो भने प्रोसेस चाहिँ कतिवटा देखिया छ, एउटा बुझेपछि चाहिँ अर्कोमा हिन्ट चाहिँ अलिक धेरै हुन्छ है। त्यही भएर एउटा कुरो यो फर्स्ट नै बुझ होइन, बुझेन भने अहिले सोध, नत्र फेरि अर्कोतिर गयो भने झनै अलिकति कम्प्लिकेट हुन आउँछ, फेरि बुझिँदैन फेरि। सो प्रोसेस हामीसँग कतिवटा छ, P0 P1 P2 P3 भन्ने प्रोसेस छन्, 4वटा प्रोसेस छन्। एराइभल टाइम भनेको के छ, जस्तो एराइभल टाइम भनेको अहिले के छ भने P0 भनेको 0 सेकेन्डमा आयो रे, जो मानौँ अब 0 सेकेन्डमा आयो, अब अहिले आइहाल्यो क्या, तुरुन्तै आइहाल्यो। र 1 मिनटपछि के भयो, प्रोसेस P1 भन्ने आयो होइन। अब अर्को 3 मिनटपछि के आयो, P2 भन्ने आयो। अर्को 5 मिनटपछि के आयो, P3 भन्ने आयो। मैले चाहिँ मिनटको केसमा गर्ने, तर अब यो त अब माइक्रो सेकेन्डमा चल्ला, अब त्यो आफ्नो कुरा भयो। त्यो भनेको सबैभन्दा सुरुमा P0 आयो, त्यसपछि P1 आयो, P2 आयो र P3 आयो भने
कसरी थाहा पाइयो त यो P0 P1 P2 P3 नै यो अगाडि सिरियलले आयो भन्ने कुरा यो एराइभल टाइमले डिनोट गरे यहाँ एराइभल टाइम 0 छ 1 छ 3 छ 5 छ हैन यो चाहिँ पहिला आएको यो चाहिँ लास्टमा आएको यो हेरे 5 चाहिँ लास्टमा आयो यो चाहिँ के आयो पहिला आयो अब रिक्वायर्ड टाइम के अब यो P0 भन्ने प्रोसेस चाहिँ कम्प्लिट हुनको लागि के चाहियो त भन्दा 10 मिनेट लाग्दो रहेछ मानौ हामीले यतातिर नि मिनेटमै मानेको भएर यतातिर नि मैले मिनेटमै मान्ने P0 10 मिनेट लाग्छ यसलाई कम्प्लिट हुनको लागि P1 भन्ने प्रोसेसलाई 6 मिनेट लाग्दो रहेछ P2 भन्ने प्रोसेसलाई 2 मिनेट लाग्दो रहेछ P3 लाई 4 मिनेट लाग्दो रहेछ हैन यसरी चाहिँ नि एराइभल टाइम यो छ र यिनीहरुको ब्रस्ट टाइम भन्छ है यसलाई CPU ब्रस्ट टाइम CPU ब्रस्ट टाइम भनेको CPU मा लाग्ने उलाई CPU युज गर्दाखेरि लाग्ने समय के अथवा CPU युज गर्दा नि त्यो CPU भित्र काम गर्दै जाँदाखेरि कति टाइम लाग्छ भन्दाखेरि त्यति टाइम लाग्दो रहेछ अब यसमा चाहिँ गान चार्ट बनाउनु पर्छ है गान चार्ट भने चाहिँ एउटा त्यो अघिको बक्सा थियो नि त्यही बक्सै हो के अब अहिले सुरुमा हेर है सुरुमा हेर्दाखेरि के देखियो त भने P0 भन्ने प्रोसेस आयो अरु कुनै प्रोसेस छैन नि त सुरुमा P0 भन्ने प्रोसेस छ P0 भन्ने प्रोसेसलाई एक्जिक्युट गर्नु पर्यो सुरुमै किन भन्दा फर्स्ट सर्भ हो त्यही भएर 10 सम्म उ के भयो उलाई चाहिने समय भने कति हो 10 नै भयो 10 नै भएको भएर उ के गर्यो पुरै समय अब 10 चाहिने उ पुरै प्रोसेस नै पुरै कम्प्लिट गर्यो त्यो भनेको 0 देखि 10 मिनेट सम्म लगाएर उले पुरै कम्प्लिट गर्यो अब कुन प्रोसेस आउनु पर्यो त P1 प्रोसेस आउनु पर्यो अब उसको एराइभल टाइम त 1 थियो हैन 1 भएर हामीले के मतलब भएन नि त अब यहाँनेरि एराइभल टाइम त यो छ भने सिक्वेन्स छ भने त थाहा भइहाल्यो अब यसको चाहिँ नि ब्रस्ट टाइम भनेको 6 भनेपछि के हुने भयो त 10 मिनेटसम्म त उ के गर्नै पाएन अब P1 भन्ने प्रोसेस आयो P1 भन्ने प्रोसेस आएर कति टाइम लाग्यो त अब 6 मिनेट लाग्यो हो नि हैन 10 मा 6 जोड्दा कति भयो त अब 16 भयो नि हो सुरुमा P0 आयो P0 ले 10 मिनेट लगाउँदा 10 मिनेट काम गर्यो अब फेरि P1 आयो अब P1 ले के गर्यो 6 मिनेट लगायो भनेपछि 10 + 6 6 मिनेट लाग्यो अब फेरि P2 भन्ने प्रोसेस आयो P2 भन्ने प्रोसेसको ब्रस्ट टाइम कति छ 2 छ 2 छ अब त्यो 2 फेरि के हुने भयो जोडिने भयो यहाँनेरि अब P2 भन्ने प्रोसेस आयो त्यसपछि 16 + 2 कति आउने भयो 18 हुने भयो अब फेरि के भयो अब P3 भन्ने प्रोसेस आयो P3 भन्ने प्रोसेसको ब्रस्ट टाइम कति छ 4 छ 4 मा फेरि के भयो 18 मा 4 जोडिने भयो अब 22 भयो यसरी चाहिँ के हुन्छ अब एक्जिक्युट हुन्छ फर्स्ट कम फर्स्ट सर्भमा अब यसको चाहिँ नि हामीले निकाल्न पर्यो अब यसको चाहिँ नि टर्न अराउन्ड टाइम कति भयो र वेटिङ टाइम चाहिँ कति छ भनेर निकाल्न पर्यो वेटिङ टाइम अब फिनिशिङ टाइम भनेको चाहिँ कति भयो त T1 भन्ने कतिखेर P0 भन्ने प्रोसेस कतिखेर फिनिश भयो त 10 मै फिनिश भयो हो कि न P2 भन्ने प्रोसेस कहिले फिनिश भयो 16 मा गएर बल्ल फिनिश भयो र त 16 मा गएर फिनिश भयो P2 भन्ने प्रोसेस कति भयो 18 मा गएर सकियो P3 भनेको कति छ 22 मा गएर सकियो है यसमा के कन्फ्युजन छ जस्तो लाग्दैन मलाई यहाँसम्म र फिनिश टाइम चाहिँ 10 16 18 22 सम्म आयो अब भनेको टर्न अराउन्ड टाइम भनेको TAT भनेको T1 फिनिश टाइम माइनस एराइभल टाइम हो फिनिश टाइम माइनस एराइभल टाइम यहाँनेरि यो फर्मुला यहाँले पनि लेखिरहेछ T1 माइनस T0 भनेर फिनिश टाइम माइनस एराइभल टाइम फिनिश टाइम 10 छ एराइभल टाइम 0 छ भने के भयो 10 नै आउने भयो अब फिनिश टाइम 16 एराइभल टाइम 1 भन्ने त्यो के आयो 15 आयो फेरि अर्को के आयो 18 माइनस 3 15 आयो फेरि 22 माइनस 5 17 आयो यो त आयो के आयो टर्न अराउन्ड टाइम आयो अर्को भनेको वेटिङ टाइम भयो वेटिङ टाइम टर्न अराउन्ड टाइम माइनस के हो त ब्रस्ट टाइम कति वेट गर्नु पर्यो त उसलाई हैन त्यो भन्ने पत्ता लगाउनको लागि चाहिँ अब वेटिङ टाइम भनेको कति वेट गर्यो भनेर हेर्नको लागि टर्न अराउन्ड टाइम माइनस ब्रस्ट टाइम भनेर चाहिँ आयो अब यहाँनिर कति आयो टर्न अराउन्ड टाइम उसको ब्रस्ट टाइम नि 10 थियो अनि टर्न अराउन्ड टाइम पनि के छ त 10 नै छ भनेपछि के भयो त 0 भयो उसलाई त वेटै गर्न परेन फर्स्ट प्रोसेसलाई त
सुरुमा आउँदाखेरि उनी जान पाइहाल्यो नि त। अब अर्कोले कति टाइम लाग्यो होला त अब टर्न एराउन्ड टाइम माइनस प्लस टाइम भनेपछि कति लाग्यो त उसले 9 लाग्यो हैन 9 टाइम लाग्यो टर्न एराउन्ड टाइम 15 छ ब्रस टाइम भनेको 6 छ त्यो 15 माइनस 9 भनेको कति आयो 9 आयो 15 माइनस 6 भनेको कति आयो 9 आयो अर्को 15 माइनस के हुने भयो अब 2 हुने भयो 13 आयो 17 माइनस 4 हुने भयो 13 आयो हो अब यसको चाहिँ नि एभरेज निकाल्न पर्यो अब एभरेज टर्न एराउन्ड टाइम त थाहा छ नि हैन यसलाई चाहिँ नि एभरेज गर्ने यसलाई जोड्ने र डिभाइडेड बाइ कतिवटा प्रोसेस छन् 4वटा प्रोसेस छन् त्यो 4ले डिभाइड गरिदियो 14.25 मिली सेकेन्ड आयो एभरेज वेटिङ टाइम कति आयो त अब त्यसलाई जोडेर डिभाइडेड बाइ 4 सो 0 + 9 + 13 + 13 डिभाइडेड बाइ 4 त्यो भनेको 8.75 आयो यति मिली सेकेन्ड एभरेजमा त्यति वेटिङ गर्न पर्ने रहेछ क्या त्यो चाहिँ नि जुन प्रोसेसहरु छन् ती प्रोसेसलाई त्यति टाइम चाहिँ वेट गर्न पर्ने रहेछ भन्ने कुरो भयो ल अब यहाँनेरसम्म अब म यो पनि भन्छु पहिला नि सिम्पल एन्ड फेयर भयो एकदम सिम्पल पनि भयो फेयर पनि भयो इजी टु अन्डरस्ट्यान्ड एन्ड इम्प्लिमेन्टेसन एभ्री प्रोसेस विल गेट चान्स टु रन सो स्टार्भेसन डजन्ट अकर किन भन्दा फर्स्ट कम फर्स्ट सर्भ छ एउटा सकेपछि अर्को जान्छ अर्को सकेपछि अर्को जान्छ त्यसले गर्दाखेरि चाहिँ चान्स चाहिँ उसलाई सबै प्रोसेस एकैचोटि सबै प्रोसेस एक्जिक्युट हुने चान्सेस चाहिँ छ तर इफिसिएन्ट चाहिँ हुँदैन अब बिकज एभरेज वेटिङ टाइम इज टु हाई एभरेज वेटिङ टाइम चाहिँ के भयो एकदम धेरै हाई भयो अब त्यो भएर इफिसिएन्ट भएन अब सो अल स्मल इनबाउन्ड इनपुट आउटपुट बाउन्ड प्रोसेस वेट फर वान बिग सिपियु बाउन्ड प्रोसेस टु एक्वायर सिपियु भनेको जस्तो यहाँनेरि सानो चाहिँ नि प्रोसेस आइदियो एकदम थोरै प्रोसेस आइदियो तर ऊ चाहिँ इनपुट आउटपुटलाई पनि हिँडिरहन पर्ने छ भने त्यस्तो कन्डिसनमा त इनपुट आउटपुट पनि आयो फेरि त्यसपछि आएर फेरि क्युमा आएर बस्नु पर्यो त्यसले गर्दाखेरि त उसलाई त धेरै टाइम वेट गर्नु पर्यो क्या सानो प्रोसेस सकिनलाई धेरै टाइम लाग्ने भयो क्या त्यो कारणले गर्दाखेरि सिपियु बाउन्ड प्रोसेसले गर्दाखेरि चाहिँ के हुन सक्छ त भने अब चाहिँ नि त्यो त्यस्तो खालको प्रोसेसले चान्स नपाउन सक्छन् सो अब अर्को भनेको सिपियु युटिलाइजेसन मेबी लेस इफिसिएन्ट भने अब सिपियु युटिलाइजेसन पनि नहुन सक्छ भने स्पेशली व्हेन सिपियु बाउन्ड प्रोसेस इज रनिङ विथ मेनी इनपुट आउटपुट बाउन्डिङ प्रोसेस सिपियु बाउन्डिङ प्रोसेस इज रनिङ विथ मेनी इनपुट आउटपुट बाउन्डिङ प्रोसेस भनेको सिपियु बाउन्ड प्रोसेस भनेको चाहिँ कसरी बुझ्ने भने जुन प्रोसेस चाहिँ अहिले सिपियुमा धेरै टाइम लगाउँछ क्या सिपियुमा धेरै टाइम लगाउँछ भने त्यसलाई सिपियु बाउन्ड प्रोसेस भन्छ अर्को इनपुट आउटपुट बाउन्ड भन्यो भने त्यो सिपियुबाट फेरि इनपुट आउटपुट लिनको लागि बाहिर निस्किन्छ नि हैन प्रोसेस स्टेटमा हो त्यही नै चाहिँ बढी इनपुट आउटपुटको लागि चाहिँ बढी निस्किरहन्छ भने त्यसलाई इनपुट आउटपुट बाउन्ड प्रोसेस भन्ने भयो के सिपियु बाउन्ड प्रोसेस भनेको सिपियुमा धेरै टाइम खर्च गर्ने र इनपुट आउटपुट बाउन्ड भनेको चाहिँ इनपुट आउटपुटको लागि धेरै टाइम खर्च गर्ने त्यसलाई चाहिँ नि इनपुट आउटपुट बाउन्ड प्रोसेस भन्छ अब युटिलाइजेसन यसले चाहिँ के गर्ने भयो सिपियु युटिलाइजेसन चाहिँ लेस इफिसिएन्ट हुने भयो ल अब मलाई यहाँनिर सोध है तिमीहरूले अब के चाहिँ छ कन्फ्युजन छ भने चाहिँ सोधिहाल्ने त्यो भएपछि अलि अगाडि बढ्न सजिलो हुन्छ कि अर्को चाहिँ सोध है सोध यो चाहिँ एकदम इम्पोर्टेन्ट नै क्वेसन हो यो हरेक साल सोधिरहन्छ नो सर भने नबुझ्यो भने हो प्रब्लम छैन भने सर ए ओके त्यसो भने सबैलाई प्रब्लम छैन भन्ने लाग्यो मलाई हैन यसरी आयो फर्स्ट कम फर्स्ट सर्भ हैन अब आयो त के भने अब सर्टेस्ट जब फर्स्ट भने अब जुन चाहिँ जब सर्ट हुन्छ जुन चाहिँ सानो छ अथवा यसको चाहिँ ब्रस टाइम सानो छ त्यो प्रोसेसलाई चाहिँ अगाडि बढाउँछ सर्टेस्ट जब फर्स्ट अल्गोरिथमले सो सेलेक्सन क्राइटेरिया के हुन्छ त द प्रोसेस that requires shortest time to complete execution is served first जुनको कम्प्लिसन त्यो एक्जिक्युसन हुन लाग्ने टाइम चाहिँ थोरै छ त्यसलाई चाहिँ के गर्छ त पहिला सुरुमा लिन्छ अब सो अब डिसिजन मोड भनेको के हो त अब यो डिसिजन मोड भनेको अघि मैले के भनेको थिएँ प्रिमिटिभ र नन प्रिमिटिभ भनेको थिएँ नि हैन यसमा पनि के गर्दैन त भित्र छिरिसकेपछि के गर्दैन त निकाल्दैन के बीचमा काम गर्दा गर्दै आधा स्टेटमै उसलाई निकालेर अर्को प्रोसेस राख्दैन भने त्यो भनेको नन प्रिएम्प्टिभ भयो सो इम्प्लिमेन्टेसनमा
दिस स्ट्राटेजी क्यान बी इजिली इम्प्लिमेन्टेड बाई युजिङ फिफो फर्स्ट इन फर्स्ट आउट नै युज गरेर पनि गर्न सकिन्छ। क्यू चाहिँ त्यही नै हुन्छ, तर अलिकति फरक हुन्छ है यसमा चाहिँ। All processes in a queue are sorted in ascending order based on their required CPU burst. त्यो रिक्वायर्ड CPU burst को आधारमा एसेन्डिङ अर्डरमा राख्छ क्या। जस्तै एउटाको चाहिँ 3 4 5 6 भन्ने चाहिँ burst टाइम छ भने 3 4 5 6 कै आधारमा राख्छ के। यदि त्यो हाफजाडली छ भने पनि के गर्छ त, त्यसलाई एसेन्डिङ अर्डरमै मिलाएर राख्छ। So when CPU becomes free, a process from the first position in a queue is selected to run. CPU फ्री हुने बित्तिकै जुन फर्स्ट पोजिसनमा छ त्यो फर्स्ट पोजिसन चाहिँ रन भइहाल्छ। अब यहाँ इक्जाम्पल पनि हेर्छौ कसरी हुँदो रहेछ भन्ने चाहिँ। इक्जाम्पलमा हाम्रो यस्तो खालको प्रोसेस छ, अघिको प्रोसेस नै होला यो। सो प्रोसेसमा त्यही नै छ हैन, ब्रस्ट टाइम पनि त्यही छ। अब सर्टेज जब फर्स्टमा तिमीहरूले अहिले सोचिरह होला, यहाँनेरि सर्टेज जब फर्स्ट त अहिले सबैभन्दा छोटो त के को छ त, P2 को छ नि है। त्यसपछि P3 को छ, त्यसपछि P1 को छ, त्यसपछि P0 को छ के हैन। 10 6 2 4। अब कुरो के भयो त भने सर्टेज जब भनेको चाहिँ पहिला त सुरुमा चाहिँ यो कुरा गराए अनुसार चाहिँ P2 लाई हुनुपर्ने हो। तर यहाँनेरि प्र्याक्टिकली के भएन त भने सुरुको प्रोसेस चाहिँ नै फर्स्ट रन हुन्छ के। किन रन हुन्छ त भने ऊ चाहिँ पहिला आएको हुन्छ क्या। त्योभन्दा अगाडि कुनै प्रोसेसै छैन भने सर्ट ब्रस्ट टाइम र लङ ब्रस्ट टाइमको त कुरै भएन नि त। यदि म क्लासभित्र इन्टरै गरेको छैन भने अरू काम गर्ने नै भएन नि, होइन र। म क्लासमा रुममा छिरेको छैन, अब म आउँदैछु, बाटोमा आउँदैछु, म चाहिँ इन्टरै गरेको छैन भने मैले पढ्न पाउँछु र भित्र गएर पढ्न पाउँदिनँ नि त। त्यही भएर जो पहिला आउँछ उसले चाहिँ पहिला पुरै पढिसक्छ, एउटा मानौँ है त्यसरी। जुन पहिला आउँछ उसले पुरै पढिसक्छ भनेको P0 भन्ने प्रोसेसले अब पुरै यसको ब्रस्ट टाइम 10 छ भने यो 10 पहिला पुरा गरिसक्छ। अनि त्यसपछि बल्ल अरूलाई चाहिँ के गर्छ त अब क्यूमा राख्छ क्या। जस्तै गान्ट चार्टमा P0 भन्ने प्रोसेस के गर्यो, 10 भन्नेसम्म पुरै के गर्यो, अब P0 भन्ने प्रोसेस 10 भन्ने ब्रस्ट टाइमसम्म एक्जिक्युट भयो, P0 सकियो P0। अब यो भनेको 10 सेकेन्ड मानौँ 10 मिनेट हो। 0 मिनेटमा P0 आयो, 1 मिनेटमा P1 आयो, 3 मिनेटमा P2 आयो, अब 5 मिनेटमा चाहिँ P3 आयो भने 10 मिनेटमा त यी सबै प्रोसेस आइसक्यो नि त, होइन र। हो नि, किन भन्दा 0 मा पो अरू प्रोसेस आएका थिएन नि त। अब त उसले के गर्यो, 10 मिनेटसम्म त ऊ रनिङ गरिसक्यो भनेपछि 10 मिनेटसम्म त त्यो P3 पनि त आइसक्यो नि। अब बल्ल चाहिँ के हुने भयो, यिनीहरू तीनटा बीचमा चाहिँ बल्ल सर्टेज अफ फर्स्टको चाहिँ नि कन्सेप्ट यहाँनेरि लाग्ने भयो। अब यहाँनेरि के लाग्ने भयो त, P2 भन्ने प्रोसेसको सबैभन्दा सानो छ, किन 2 छ नि होइन। हेरे P2 भन्ने प्रोसेस हेर त, P2 भन्ने प्रोसेस चाहिँ के छ त 2 छ। अब त्यसपछिको कुन चाहिँ छ त, अब त्योभन्दा ठुलो चाहिँ P4 छ भनेपछि P3 हुने भयो रन हैन। अब यो P2 त रन भइहाल्यो, अब के रन हुने भयो त P3 रन हुने भयो। अब P3 रन भइसकेपछि बाँकी रह्यो के त, अब P1 रन भयो। अब P1 यसरी रन हुने भयो भनेको 22 सम्मको। एकचोटि फेरि हेर, P0 भन्ने प्रोसेस 10 मिनेटसम्म रन भइसक्यो। रन भइसकेपछि अब अरू सबै प्रोसेस आए, किन भन्दाखेरि P1 P2 P3 को पनि P3 लास्टमा त P3 हो, त्यसको त 5 सम्म त आइसक्यो। यदि 11 भइदिएको भए आउँदैन थियो है। फेरि जस्तै एराइभल टाइम P3 को 11 भइदिएको भए चाहिँ नि के हुँदैन थियो, यो P3 चाहिँ अहिलेको यो क्यूमा चाहिँ बस्दैन थियो, P1 र P2 मात्रै हुन्थ्यो। P1 र P2 भनेपछि P2 पहिला रन हुन्थ्यो क्या, अनि त्यसपछि बल्ल अर्को चाहिँ सेड्युलिङ हुन्थ्यो फेरि। तर अहिलेको केसमा त 10 मिनेटसम्म त सबै प्रोसेस आइसक्यो। त्यही भएर चाहिँ नि अब फर्स्टमा P0 0 देखि 10 सम्म ऊ रन भयो। फेरि P1 आयो, सरी P2 आयो। P2 आयो कसरी आयो त, उसको CPU ब्रस्ट टाइम हेर यहाँ 2 छ, 2 को आधारमा ऊ P2 आयो। 2 भनेपछि 10 + 2 12 हुने भयो। अब कुन प्रोसेस आउनु भयो त, अब सबैभन्दा त्योभन्दा ठुलो भनेको चाहिँ के छ त, त्योभन्दा ठुलो अथवा अरूभन्दा सानो भनेको चाहिँ के छ 4 छ। यो 4 भनेको P3 हो। सो यहाँनिर 12 + 4 कति आउने भयो त 16 आउने भयो।
फेरि 16 मा के आउने भयो त अर्को 6 बाँकी छ अब यो हेऱ्यो P1 बाँकी छ P1 भनेको अब यहाँनिर कति जोडिने भयो त अब 6 जोडिने भयो 16 + 6 कति आउने भयो त अब 22 हुने भयो हो यसरी चाहिँ यसको गान्ट चार्ट हुन्छ तर अब चाहिँ नि के भयो त भने अब यसको पनि फिनिश टाइम पनि त्यही नै भयो फिनिश टाइम भनेको के हो त 10 मा सक्यो P2 को कतिमा सक्यो 12 मा सक्यो P3 कति हो 16 मा सक्यो हैन ए सरी P1 को 22 मा सक्यो सरी हो ठीक P0 को चाहिँ 10 मै सक्यो P1 को चाहिँ नि 22 मा सक्यो P2 को चाहिँ 12 मा सक्यो P3 को चाहिँ 16 मा सक्यो यसरी चाहिँ सर्टेज अफ फर्स्ट हुन्छ र टर्न अराउन्ड टाइम अहिलेकै जस्तो प्रोसेस हो यसमा चाहिँ नि T1 - T0 गरेको हो र वेटिङ टाइम पनि त्यही फर्मुला हो त्यही गरेको छ र एभरेजको लागि त्यसलाई जोडेर डिभाइडेड बाइ 4 गरिदिने हो यति काम हो यसमा कोही कन्फ्युजन छ कन्फ्युजन हुनुपर्ने हो यसमा अलिअलि त छैन सर तिमीले पढिसक्यो क्या अपरेटिङ सिस्टम पहिले यो त पढाइ हो यो दुईटा त थाहा पाएकै हो सुनेकै हो ए पढिसक्यो त्यो भएर बुझिनेलाई चाहिँ अर्को त्यसै अर्को नि भ्याइदिएला 5 मिनेट रहेछ सर्टेज अफ फर्स्टको कुरा भयो सर्टेज अफ अब लेस वेटिङ टाइम हुने भयो गुड रेस्पोन्स भयो हैन अब डिसएडभान्टेज भने डिफिकल्ट टु इस्टिमेट टाइम रिक्वायर्ड चाहिँ इस्टिमेट गर्न गाह्रो हुन्छ अब कुन चाहिँ कुनका कति हो कुनको कति हो भन्ने कुरा इस्टिमेट गर्न अलिकति गाह्रो सुरुमै प्रोसेसहरु सबै आउँदैन नि त त्यो कारणले गर्दाखेरि गाह्रो हुन्छ सर्टेज अफ फर्स्टलाई इम्प्लिमेन्टेसन गर्नको लागि अर्को भनेको सर्टेज रिमेनिङ टाइम अब यसमा चाहिँ प्रिएम्प्टिभ हो यसलाई निकाल्छ अब काम गर्दा गर्दै बीचमा निकाल्दिन्छ सो सिलेक्सन क्राइटेरिया भनेको अब हुज रिमेनिङ रन टाइम इज सर्टेज छ अनि इज सर्भ फर्स्ट जुनको सानो छ त्यसलाई चाहिँ के गर्ने भयो सर्भ गर्ने भयो फर्स्टमा दिस इज प्रिमिटिभ भर्सन अफ एसजेआ भनेको प्रिमिटिभ भनेको के हो त अब डिसिजन मोड पनि प्रिमिटिभ छ भने अब यो चाहिँ नि एउटा न्यू प्रोसेस आयो भने त्यसलाई के हुन्छ त निकालेर फेरि अर्को प्रोसेस आउँछ भन्न खोजे अब प्रिमिटिभ भनेको त्यो भन्दा लेस टाइम भएको छ भने त्यसलाई निकालेर अर्को प्रोसेस रन हुन्छ अब यहाँनिर प्रायोरिटीको भन्दा पनि अब जुनको चाहिँ सर्ट टाइम छ त्यसलाई चाहिँ नि उसले रन गर्ने भयो त्यो भनेको चाहिँ नि यसको भयो अब यहाँ हामी इक्जाम्पलमा जाम है त यो इक्जाम्पलमा जाँदाखेरि अब हामीसँग यस्तै छ प्रोसेस छ हेर है तिमीहरू एक्चुअली P0 भन्ने प्रोसेस आयो हो अहिलेसम्म पे गर्नु पर्यो त अब यो प्रिमिटिभ हो भने चाहिँ झिक्नु पर्छ क्या त्यही भएर चाहिँ यो 1 भन्ने टाइम पिरियडसम्म यो P0 P1 को P1 1 मा आयो नि त अब चेक गर्नु पर्यो नि त त्यहाँनेरि अब फेरि सानो छ भने त तलकोलाई रन गराउनु पर्यो नि त्यही भएर अब यहाँनेरि यसरी चाहिँ नि P0 सम्म P0 भन्ने टाइम पिरियडसम्म चाहिँ नि P0 नै रन हुन्छ अब बाँकी के आउँछ त अब P1 कति बाँकी भयो अब P1 त 6 नै छ P0 अब 9 बाँकी भयो नि किन भन्दा 9 त 1 त यहाँनेरि एक्जिक्युट भइसक्यो नि 0 देखि 1 सम्म त त्यो भएर 9 बाँकी रह्यो अब यी दुईटामा यो टाइम पिरियडसम्म 1 भन्ने सेकेन्डसम्म त यी दुईटा मात्रै प्रोसेस हो नि त P0 र P1 मात्रै हो नि त त्यो यी दुईटामा कुन सानो छ त P1 छ अब P1 पनि कहिलेसम्म रन हुन्छ त अब यो 3 सेकेन्डसम्म रन हुन्छ क्या हेर यो 3 किन त भन्दाखेरि यो 3 मा फेरि P2 भन्ने प्रोसेस आयो नि त चेक गर्नु पर्यो फेरि अब P2 भन्ने प्रोसेस अरूभन्दा सानो रहेछ नि त यसलाई एक्जिक्युट गर्नु पर्यो नि त्यही भएर चाहिँ के गर्छ अब P1 भन्ने प्रोसेस चाहिँ रन हुन्छ कहाँसम्म 3 भन्ने टाइम पिरियडसम्म रन हुन्छ अब बाँकी रह्यो के त अब P0 9 बाँकी नै छ हैन P2 2 छ P1 4 छ अब कुन रन हुनु पर्यो त अब P2 भन्ने रन हुनु पर्यो नि किन भन्दा यी सबैभन्दा सानो त के छ 2 छ नि त हैन त्यही भएर चाहिँ P2 भन्ने प्रोसेस कति बेलासम्म 2 टाइम पिरियडसम्म यो पनि 5 मै आउँदा यो पनि 2 नै छ भने चाहिँ यी दुईटा चाहिँ यहाँले क्यान्सल आउट हुन्छन् त्यही भएर चाहिँ अब 5 सम्म रन भयो सक्यो अब P2 को काम सक्यो अब हामीसँग बाँकी रह्यो के छ त P0 P1 P3 मात्रै बाँकी रहने भयो P0 P1 P3 मात्रै बाँकी रहने भयो P2 को सक्यो 2 भन्ने टाइम पिरियड सकिसक्यो अब चाहिँ नि आयो के अब यी तीनटामा चाहिँ के हुनु पर्यो त अब यी तीनटामा जुन चाहिँ सानो छ त्यसलाई रन हुनु पर्यो तर यहाँनिर के छ P1 र P3 को छ यो दुईवटा छन् 4 छन् तर नर्मली यसमा लिँदाखेरि चाहिँ फर्स्ट जो आको त्यसलाई राख्दा चाहिँ यो अल्गोरिदमले के भन्छ जो पहिला आउँछ त्यसलाई राखिदिने भन्छ के त्यो भएर चाहिँ P1 चाहिँ के हुने भयो
आउने भयो अब 5 मा 4 9 भयो 9 मा के बाँकी रह्यो अब P3 बाँकी रह्यो फेरि P3 चाहिँ रन हुनु पर्यो 4 युनिट रन हुनु पर्यो 4 युनिट रन हुनुको लागि चाहिँ 9 + 4 13 हुनु पर्यो बाँकी रह्यो के P0 लास्टमा रन भयो अब यसरी 22 भयो अब यसको चाहिँ नि फेरि के भयो त फिनिस टाइम हेर्दाखेरि विचार गर्नुपर्छ है P0 यता राइटतिरबाट हेर्दै जाने P0 कहिले सक्यो त अब 22 टाइममा सक्यो अब P1 कहिले सक्यो त अब यताबाट हेर्दै जाने जुन चाहिँ अगाडि आएको छ त्यसलाई हेर्ने P1 कहिले सक्यो 9 मा सक्यो अगाडि नि सक्यो नि हैन तर त्यसलाई हेर्ने हैन जुन चाहिँ राइट साइडबाट हेर्दै जाने क्या राइट साइडबाट हेर्दै जाँदाखेरि चाहिँ जुन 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 प्रोसेसको चाहिँ लास्टमा छ त्यही प्रोसेसको चाहिँ जुन टाइम पिरियड छ फिनिस टाइम भनेको त्यो हुन्छ अब P2 को के हुन्छ त अब 5 नै हुन्छ यसको त P3 कति हुन्छ अब P3 कति छ 13 छ सो यसरी चाहिँ आउने भयो यसमा सो टर्न एराउन्ड टाइम भनेको अघिकै फर्मुला हो यसमा केही डिफरेन्सेस छैन टर्न एराउन्ड टाइम एभरेज टर्न एराउन्ड टाइम पनि त्यही भयो त्यसरी चाहिँ यसको पनि यसरी हुन्छ यो चाहिँ के छ बुझ्यौ बुझ्न त अहिले सर त बुझियो सर ठिक छ हेर आज गएर हेर त्यसो फेरि अर्को दिन अब भन न केही प्रब्लम पऱ्यो भन न यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो है यो सधैँ सोधिरहने क्वेसन हो यो त्यो यसमा चाहिँ उनी नगर्ने कम्प्रोमाइज नगर्ने अरू अब एउटा क्वेसन मतलब मैले क्वेसन अब जस्तो लागेको थियो अहिले यो सबै सकेपछि दिउँला यो दुइटा पनि पढाउनु बाँकी छ अझै ल हुन्छ आजलाई यति नै गरौँ बुझेन भने सोद्धा हुन्छ